लोक सेवा क्वेसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार। नेपालले सारको कति प्रतिशत खर्च बेहोर्छ? प्रश्न फेरि एकपटक, नेपालले सारको कति प्रतिशत खर्च बेहोर्छ? यस प्रश्नको सही उत्तर रहेको छ 10.72%। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध कहिले तोड्यो? प्रश्न फेरि एकपटक, युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध कहिले फेर्यो? तपाईहरुका प्रश्नहरू समसामयिक पनि रहेका छन्। यस प्रश्नको सही उत्तर रहेको छ 2022 फेब्रुअरी 24 मा युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध तोडेको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ टंक प्रसाद आचार्य। नेपालको जिउँदो शहीद भनेर तपाईहरुको टंक प्रसाद आचार्यलाई चिनिन्छ। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ कोभिड-19 ले सबैभन्दा धेरै संक्रमित संख्या भएको मुलुक कुन हो? प्रश्न फेरि एकपटक, कोभिड-19 ले सबैभन्दा धेरै संक्रमित संख्या भएको मुलुक कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अमेरिका। कोभिड-19 ले सबैभन्दा धेरै संक्रमित भएको मुलुक चाहिँ तपाईहरुको अमेरिका रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 6 मा रहेको छ नेपाल संयुक्त राष्ट्र संघको कतिऔं मुलुक हो? प्रश्न फेरि एकपटक, नेपाल संयुक्त राष्ट्र संघको कतिऔं मुलुक हो? यस प्रश्नको सही उत्तर रहेको छ 72औं मुलुक। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 7 मा रहेको छ ग्रस नेशनल इन्कम 2022 अनुसार नेपाल गरिब राष्ट्रको कतिऔं सूचीमा छ? प्रश्न फेरि एकपटक, ग्रस नेशनल इन्कम 2022 अनुसार नेपाल गरिब राष्ट्रको कतिऔं सूचीमा छ? यस प्रश्नको सही उत्तर रहेको छ 31औं स्थानमा। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ जीन पियाजे। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 10 मा रहेको छ अध्ययनको दृष्टिले जटिल र तथ्यलाई समायोजित गर्न नसकिने मानव विकासको अध्ययनको विधि कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ लम्बिए विधि। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 11 मा रहेको छ माध्यमिक तहका लागि सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? प्रश्न फेरि एकपटक, माध्यमिक तहका लागि सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ क्षेत्र भ्रमण विधि। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 12 मा रहेको छ मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? प्रश्न फेरि एकपटक, मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ म्याल्कम स्क्राइभेन। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 13 मा रहेको छ विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द व्यवस्थापन गर्ने व्यवस्थापनलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द व्यवस्थापन गर्ने व्यवस्थापनलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ समायोजनमूलक शैली। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 14 मा रहेको छ जीन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? प्रश्न फेरि एकपटक, जीन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 4 चरणमा। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 15 मा रहेको छ कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बनले केलाई जनाउँदछ? प्रश्न फेरि एकपटक, कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बनले केलाई जनाउँदछ? यस प्रश्नको सही उत्तर रहेको छ परिमाणको यथार्थ चित्रण। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 16 मा रहेको छ कार्यमूलक अनुसन्धान भनेको के हो? प्रश्न फेरि एकपटक, कार्यमूलक अनुसन्धान भनेको के हो? यस प्रश्नको सही उत्तर रहेको छ नयाँ ज्ञानको निर्माण विधि। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 17 मा रहेको छ पाठ्य पुस्तक के का आधारमा तयार गरिन्छ? प्रश्न फेरि एकपटक, पाठ्य पुस्तक के का आधारमा तयार गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रमका आधारमा। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 18 मा रहेको छ शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? प्रश्न फेरि एकपटक, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रम। शिक्षण प्रक्रियाको मूल आधार चाहिँ तपाईहरुको पाठ्यक्रमलाई मानिन्छ। त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर 19 मा रहेको
रहेको छ वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ प्रश्न फेरि एकपटक वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ यस प्रश्नको सही उत्तर रहेको छ प्लेटो र सुकरात त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 20 मा रहेको छ नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो प्रश्न फेरि एकपटक नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो यस प्रश्नको सही उत्तर रहेको छ 2066 सालदेखि त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 21 मा रहेको छ पहिलेका घटना वा अनुभव सम्झनुलाई के भनिन्छ प्रश्न फेरि एकपटक पहिलेका घटना वा अनुभव सम्झनुलाई के भनिन्छ यस प्रश्नको सही उत्तर रहेको छ प्रत्यान्न त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैको पनि शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था भएको हो यस प्रश्नको सही उत्तर रहेको छ 2058 10 महिना 25 गतेदेखि त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 24 मा रहेको छ शिक्षक सेवालाई आवश्यक पर्ने कर्मचारीको व्यवस्था कसले गर्दछ प्रश्न फेरि एकपटक शिक्षक सेवालाई आवश्यक पर्ने कर्मचारीको व्यवस्था कसले गर्दछ यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा मन्त्रालयले त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 25 मा रहेको छ शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका कति प्रकार हुनेछन् प्रश्न फेरि एकपटक शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका कति प्रकार हुनेछन् यस प्रश्नको सही उत्तर रहेको छ 3 प्रकार त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 26 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो यस प्रश्नको सही उत्तर रहेको छ सम्बन्धित वडा समितिको त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 27 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरेको छ प्रश्न फेरि एकपटक स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरेको छ यस प्रश्नको सही उत्तर रहेको छ 23 वटा त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 28 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार व्यवस्थापकीय संसदले संविधानको कुन धारा प्रयोग गरिएको छ प्रश्न फेरि एकपटक स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरेको छ यस प्रश्नको सही उत्तर रहेको छ धारा 296 त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 29 मा रहेको छ नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ प्रश्न फेरि एकपटक नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ यस प्रश्नको सही उत्तर रहेको छ भाग 3 मा नेपालको संविधान भाग 3 मा तपाईहरुको मौलिक हकको व्यवस्था गरिएको छ त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 30 मा रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद नियम र अनुसूची छन् प्रश्न फेरि एकपटक शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद नियम र अनुसूची छन् यस प्रश्नको सही उत्तर रहेको छ परिच्छेद 6 नियम 55 र अनुसूची 2 वटा यिनी भए तपाईहरुको शिक्षक सेवा आयोगको एक्जामका लागि अत्यन्त महत्त्वपूर्ण मानिएका अप्सन बिनाकै प्रश्न उत्तरहरू अबका प्रश्नहरू चाहिँ तपाईहरुको अप्सन सहित प्रश्नहरू समावेश भएका छन् जसमध्ये आजको हाम्रो पहिलो प्रश्न रहेको छ शिक्षाको अंग्रेजी रूप अर्थात एजुकेशन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो प्रश्न फेरि एकपटक शिक्षाको अंग्रेजी रूप एजुकेशन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ ल्याटिन त्यस्तै गरी अप्सन ख मा रहेको छ फ्रेन्च त्यस्तै गरी अप्सन ग मा रहेको छ चाइनिज त्यस्तै गरी अप्सन घ मा रहेको छ संस्कृत त्यसै अनुरूप यो क्वेशनमा पनि विद्यार्थीहरूलाई प्र्याक्टिस गर्नका लागि जम्मै 5 सेकेन्ड छुट्याइदिएका छौं त्यो 5 सेकेन्ड भित्र यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात ल्याटिन शिक्षाको अंग्रेजी रूप अर्थात एजुकेशन शब्दको उत्पत्ति चाहिँ तपाईहरुको ल्याटिन भाषाबाट भएको थियो त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 2 मा रहेको छ एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ यो कसको भनाइ हो प्रश्न फेरि एकपटक एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ यो कसको भनाइ हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ प्लेटो त्यस्तै गरी अप्सन ख मा रहेको छ जीन पियाजे त्यस्तै गरी
अप्सन ग मा रहेको छ जेएस ब्रुलर, त्यस्तै गरी अप्सन ग मा रहेको छ स्किनर। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यो 5 सेकेन्ड भित्र यो प्रश्नको सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात प्लेट हो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 3 मा रहेको छ शिक्षाको संकुचित अर्थ कुन हो। प्रश्न फेरि एकपटक, शिक्षाको संकुचित अर्थ कुन हो। यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ जन्मदेखि मृत्युसम्मको अनुभवहरुको संगालो। त्यस्तै गरी अप्सन ख मा रहेको छ निर्धारित उद्देश्य पद्धति र समयमा दिइने शिक्षा। त्यस्तै गरी अप्सन ग मा रहेको छ जीवन पर्याप्त शिक्षा। त्यस्तै गरी अप्सन घ मा रहेको छ सिकारुको सर्वांगीण पक्षको विकासका लागि दिइने शिक्षा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यो 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात निर्धारित उद्देश्य पद्धति र समयमा दिइने शिक्षा। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 4 मा रहेको छ शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्। प्रश्न फेरि एकपटक, शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्। यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ एसएस मैकेन्जी। त्यस्तै गरी अप्सन ख मा रहेको छ टी रेमन्ड। त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे। त्यस्तै गरी अप्सन घ मा रहेको छ रुसो। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात टी रेमन्ड। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 5 मा रहेको छ जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ। प्रश्न फेरि एकपटक, जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ। यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ शिक्षाको संकुचित अर्थ। त्यस्तै गरी अप्सन ख मा रहेको छ शिक्षाको व्यापक अर्थ। त्यस्तै गरी अप्सन ग मा रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थ। त्यस्तै गरी अप्सन घ मा रहेको छ शिक्षाको मिश्रित अर्थ। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात शिक्षाको व्यापक अर्थ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 6 मा रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो। प्रश्न फेरि एकपटक, शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो। यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन। त्यस्तै गरी अप्सन ख मा रहेको छ बालकहरुको अन्तर्निहित शक्तिको सर्वांगीण विकास गर्ने शिक्षा हो। त्यस्तै गरी अप्सन ग मा रहेको छ शिक्षा गतिशील प्रक्रिया हो। त्यस्तै गरी अप्सन घ मा रहेको छ माथिका सबै। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि यहाँहरुलाई जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात माथिको सबै। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 7 मा रहेको छ शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद को हुन्। प्रश्न फेरि एकपटक, शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद को हुन्। यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ ज्याक्सन। त्यस्तै गरी अप्सन ख मा रहेको छ रुसो। त्यस्तै गरी अप्सन ग मा रहेको छ जेई एडम्सन। त्यस्तै गरी अप्सन घ मा रहेको छ जेबी बार्टसन। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात जेई एडम्सन। शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद चाहिँ तपाईहरुको जेई एडम्सन रहेका छन्।
त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 8 मा रहेको छ शिक्षा जीवन हो जीवनको लागि तयारी होइन यो भनाइ कुन शिक्षाविदको हो प्रश्न अलिकति ध्यान दिएर सुन्नु होला शिक्षा जीवन हो जीवनको लागि तयारी होइन यो भनाइ कुन शिक्षाविदको हो यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ एरिस्टोटल त्यस्तै गरी अप्सन ख मा रहेको छ फ्रोबेल त्यस्तै गरी अप्सन ग मा रहेको छ रुसो त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ जोन डिबे त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 9 मा रहेको छ शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविदको हुन् प्रश्न फेरि एकपटक शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविदको हुन् यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ रुसो त्यस्तै गरी अप्सन ख मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन ग मा रहेको छ डुम्बिल त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियस यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं यस प्रश्नको सही उत्तर रहेको छ डुम्बिल शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविदको नाम चाहिँ तपाईहरुको डुम्बिल रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 10 मा रहेको छ मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भने शिक्षालाई परिभाषित कसले गरेका हुन् प्रश्न फेरि एकपटक मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन् यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ कमेनियस त्यस्तै गरी अप्सन ख मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन ग मा रहेको छ डुम्बिल त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियस यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात कमेनियस त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 11 मा रहेको छ स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्नु नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन् यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ अरस्तु त्यस्तै गरी अप्सन ख मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन ग मा रहेको छ डुम्बिल त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियन यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात अरस्तु त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 12 मा रहेको छ व्यापक अर्थमा शिक्षा एक प्रक्रिया हो जुन जीवनभरि चलिरहन्छ र प्राय जीवनका प्रत्येक अनुभवहरूद्वारा विकसित हुने गर्दछ भनी शिक्षालाई परिभाषित गर्ने विद्वानको हुन् यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ एस म्याकेन्जी त्यस्तै गरी अप्सन ख मा रहेको छ टी रेमन्ड त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन घ मा रहेको छ रुसो यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात एस म्याकेन्जी त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 13 मा रहेको छ भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविदको हुन् प्रश्न फेरि एकपटक भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविदको हुन् यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ रुसो त्यस्तै गरी अप्सन ख मा रहेको छ कान्ट त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियस यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात कान्ट
तपाईहरुको एक्जाम नजिकिएको अवस्थालाई मध्यनजर गरेर सकेसम्म धेरै भन्दा धेरै प्रश्नहरू हामीले तपाईहरुमा राखिदिने प्रयास गरेका छौं। यी प्रश्नहरू तपाईहरुको शिक्षासँग सम्बन्धित रहेका थिए भने अबका प्रश्नहरू चाहिँ तपाईहरुको सामान्य ज्ञानसँग सम्बन्धित रहने छन्। जसमध्ये पहिलो प्रश्न रहेको छ बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यालिमिड हो भने सबैभन्दा सानो उपग्रह कुन हो? प्रश्न फेरि एकपटक, बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यालिमिड हो भने सबैभन्दा सानो उपग्रह कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ डिमोस, त्यस्तै गरी अप्सन ख मा रहेको छ फोबोस, त्यस्तै गरी अप्सन ग मा रहेको छ नेसो, त्यस्तै गरी अप्सन घ मा रहेको छ लिडा। हामीले चाहिँ विद्यार्थीहरूलाई एक्जामको तयारी अलिकति फरक ढंगले सञ्चालन गर्ने भएकोले गर्दा हामीले चाहिँ विद्यार्थीहरूलाई तयारी सँगसँगै प्र्याक्टिस पनि गराउने गर्दछौं। हामीले चाहिँ हरेक क्लासमा हरेक प्रश्नको एन्सर बताइदिनका लागि विद्यार्थीहरूलाई हामीले 5 सेकेन्ड छुट्याइदिएका हुन्छौं। त्यही 5 सेकेन्ड भित्र नै विद्यार्थीहरूले हरेक प्रश्नको एन्सर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नमा पनि हामीले विद्यार्थीहरूलाई एन्सर बताइदिनका लागि 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि विद्यार्थीहरूले एन्सर बताइदिनु पर्ने हुन्छ। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात लिडा। बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यानिमिड हो भने सबैभन्दा सानो उपग्रह लिडा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 2 मा रहेको छ विश्वको सबैभन्दा ठूलो सागर कुन हो? प्रश्न फेरि एकपटक, विश्वको सबैभन्दा ठूलो सागर कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ क्यारेबियन सागर, त्यस्तै गरी अप्सन ख मा रहेको छ साउथ चाइना सी सागर, त्यस्तै गरी अप्सन ग मा रहेको छ भूमध्य सागर, त्यस्तै गरी अप्सन घ मा रहेको छ बेरिङ सी सागर। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात साउथ चाइना सी सागर। अर्थात विश्वको सबैभन्दा ठूलो सागर भनेको साउथ चाइना सी सागर रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 3 मा रहेको छ एसियाको सबैभन्दा होचो स्थान कुन हो? प्रश्न फेरि एकपटक, एसियाको सबैभन्दा होचो स्थान कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ लेक असाल, त्यस्तै गरी अप्सन ख मा रहेको छ डेथ भ्याली, त्यस्तै गरी अप्सन ग मा रहेको छ मृत सागर, त्यस्तै गरी अप्सन घ मा रहेको छ क्यासियन सागरको तट। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात मृत सागर। एसियाको सबैभन्दा होचो स्थान कुन हो भन्दाखेरि मृत सागर रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 4 मा रहेको छ त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ? प्रश्न फेरि एकपटक, त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ तिब्बत, त्यस्तै गरी अप्सन ख मा रहेको छ बुद्ध हिमाल, त्यस्तै गरी अप्सन ग मा रहेको छ दामोदर हिमाल, त्यस्तै गरी अप्सन घ मा रहेको छ गणेश हिमाल। यस प्रश्नको पनि आन्सर दिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात तिब्बत। त्रिशुली नदीको उद्गम स्थल भनेको तिब्बतमा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 5 मा रहेको छ नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? प्रश्न फेरि एकपटक, नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ 2074 साल भाद्र 5 गते, त्यस्तै गरी अप्सन ख मा रहेको छ 2074 साल असोज 5 गते, त्यस्तै गरी अप्सन ग मा रहेको छ 2075 साल भाद्र 5 गते, त्यस्तै गरी अप्सन घ मा रहेको छ
2075 साल असार 5 गते। यस प्रश्नको पनि सही उत्तर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरिदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात 2074 भाद्र 5 गते। नेपाललाई 77 जिल्लामा वर्गीकरण 2074 साल भदौ 5 गते गरिएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 6 मा रहेको छ 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए? प्रश्न फेरि एकपटक 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ मातृका प्रसाद कोइराला। त्यस्तै गरी अप्सन ख मा रहेको छ सुवर्ण शमशेर। त्यस्तै गरी अप्सन ग मा रहेको छ मोहन शमशेर। त्यस्तै गरी अप्सन ग मा रहेको छ गणेश मान। यस प्रश्नको पनि सही उत्तर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि उत्तर दिने प्रयास गर्नु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात मोहन शमशेर। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री मोहन शमशेर भएका थिए। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 7 मा रहेको छ पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए? प्रश्न फेरि एकपटक पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ प्रचण्ड देव। त्यस्तै गरी अप्सन ख मा रहेको छ महादेव। त्यस्तै गरी अप्सन ग मा रहेको छ प्रताप मल्ल। त्यस्तै गरी अप्सन ग मा रहेको छ भूतदेव। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात प्रचण्ड देव। पशुपतिनाथको मन्दिर बनाउन प्रचण्ड देवले लगाएका थिए। हामीले चाहिँ विद्यार्थीहरूले एउटा प्रश्न सुनेपछि त्यसको आन्सर सुनेकै भरमा पछिसम्म पनि नबिर्सियोस् भन्नका लागि एउटा प्रश्नलाई हामीले 2-3 पटकसम्म दोहोराइदिने तेराइदिने समेत गरिरहेका छौं। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 8 मा रहेको छ समृद्ध नेपाल सुखी नेपाली 15औं योजनाको के हो? प्रश्न फेरि एकपटक समृद्ध नेपाल सुखी नेपाली 15औं योजनाको के हो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ लक्ष्य। त्यस्तै गरी अप्सन ख मा रहेको छ दीर्घकालीन सोच। त्यस्तै गरी अप्सन ग मा रहेको छ दीर्घकालीन रणनीति। त्यस्तै गरी अप्सन घ मा रहेको छ नारा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिने प्रयास गर्नु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात दीर्घकालीन सोच। समृद्ध नेपाल सुखी नेपाली 15औं योजना दीर्घकालीन सोच हो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 9 मा रहेको छ नेपालको पहिलो जलविद्युत योजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो? प्रश्न फेरि एकपटक नेपालको पहिलो जलविद्युत योजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ भारत। त्यस्तै गरी अप्सन ख मा रहेको छ जापान। त्यस्तै गरी अप्सन ग मा रहेको छ बेलायत। त्यस्तै गरी अप्सन घ मा रहेको छ चीन। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात बेलायत। त्यस्तै गरी आजको हाम्रो 10औं प्रश्न रहेको छ 2078 को जनगणना नेपालको कतिऔं जनगणना हो?
2078 को जनगणना नेपालको कतिऔं जनगणना हो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ 10औं, त्यस्तै गरी अप्सन ख मा रहेको छ 11औं, त्यस्तै गरी अप्सन ग मा रहेको छ 12औं, त्यस्तै गरी अप्सन घ मा रहेको छ 13औं। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनु होला। अब चाहिँ हामी प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात 12औं। 2078 को जनगणना नेपालको 12औं जनगणना रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 11 मा रहेको छ 2078 साल 6 महिना 1 गतेमा मनाइएको 9औं राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? प्रश्न फेरि एकपटक 2078 साल 6 महिना 1 गतेमा मनाइएको 9औं राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान, त्यस्तै गरी अप्सन ख मा रहेको छ विज्ञान र प्रविधि उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास, त्यस्तै गरी अप्सन ग मा रहेको छ महामारी विरुद्ध विज्ञान र प्रविधि, त्यस्तै गरी अप्सन घ मा रहेको छ प्रकोप र महामारीबाट निकासका लागि विज्ञान र प्रविधि। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात विज्ञान र प्रविधि उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 12 मा रहेको छ अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ लन्डन, त्यस्तै गरी अप्सन ख मा रहेको छ न्यूयोर्क, त्यस्तै गरी अप्सन ग मा रहेको छ भियना, त्यस्तै गरी अप्सन घ मा रहेको छ जेनेभा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात जेनेभा। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय जेनेभामा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 13 मा रहेको छ सार्क को पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? प्रश्न फेरि एकपटक सार्क को पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ दिल्ली, त्यस्तै गरी अप्सन ख मा रहेको छ ढाका, त्यस्तै गरी अप्सन ग मा रहेको छ इस्लामाबाद, त्यस्तै गरी अप्सन घ मा रहेको छ कोलम्बो। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात ढाका। सार्कको पहिलो शिखर सम्मेलन ढाकामा भएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 14 मा रहेको छ विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको हो? प्रश्न फेरि एकपटक विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ भगिराज इङनाम, त्यस्तै गरी अप्सन ख मा रहेको छ भैरव बहादुर थापा, त्यस्तै गरी अप्सन ग मा रहेको छ बैरागी काइला, त्यस्तै गरी अप्सन घ मा रहेको छ शान्ति ठटाल। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात भैरव बहादुर थापा। विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार भैरव बहादुर थापालाई प्रदान गरिएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 15 मा रहेको छ जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन
कहाँ सम्पन्न भएको थियो? प्रश्न फेरि एकपटक, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन कहाँ सम्पन्न भएको थियो? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ न्युयोर्क अमेरिका, त्यस्तै गरी अप्सन ख मा रहेको छ जेनेभा, त्यस्तै गरी अप्सन ग मा रहेको छ ग्लासगो संयुक्त अधिराज्य, त्यस्तै गरी अप्सन घ मा रहेको छ रोम इटाली। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं, जसमध्ये सही उत्तर रहेको छ अप्सन ग अर्थात ग्लासगो संयुक्त अधिराज्य। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 16 मा रहेको छ 28 अक्टोबर 2021 मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर के नाम राखेको छ? प्रश्न फेरि एकपटक, 28 अक्टोबर 2021 मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर के नाम राखेको छ? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ पेटा, त्यस्तै गरी अप्सन ख मा रहेको छ मेटा, त्यस्तै गरी अप्सन ग मा रहेको छ फेटा, त्यस्तै गरी अप्सन घ मा रहेको छ गेटा। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात मेटा। 28 अक्टोबर 2021 मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर मेटा राखेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 17 मा रहेको छ विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ? प्रश्न फेरि एकपटक, विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ महामारी, त्यस्तै गरी अप्सन ख मा रहेको छ रणहार, त्यस्तै गरी अप्सन ग मा रहेको छ एकल बेको देब्रेहा, त्यस्तै गरी अप्सन घ मा रहेको छ लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि एन्सर दिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह। विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको थियो त भन्दा लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रहका लागि प्रदान गरिएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 18 मा रहेको छ युएनओ को कुन धारामा विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ? प्रश्न फेरि एकपटक, युएनओ को कुन धारामा विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ धारा 47, त्यस्तै गरी अप्सन ख मा रहेको छ धारा 55, त्यस्तै गरी अप्सन ग मा रहेको छ धारा 57, त्यस्तै गरी अप्सन घ मा रहेको छ धारा 59। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात धारा 57। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 19 मा रहेको छ आकारका हिसाबले दोस्रो ठूलो ग्रह कुन हो? प्रश्न फेरि एकपटक, आकारको हिसाबले दोस्रो ठूलो ग्रह कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ बृहस्पति, त्यस्तै गरी अप्सन ख मा रहेको छ शनि, त्यस्तै गरी अप्सन ग मा रहेको छ अरुण, त्यस्तै गरी अप्सन घ मा रहेको छ मंगल। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात शनि। आकारका हिसाबले दोस्रो ठूलो ग्रह भनेको शनि ग्रह रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 20 मा रहेको छ
त्रिभुज आकारको महासागर तलको मध्ये कुन हो? प्रश्न फेरि एकपटक, त्रिभुज आकारको महासागर तलका मध्ये कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ प्रशान्त महासागर, त्यस्तै गरी अप्सन ख मा रहेको छ आन्ध्रा महासागर, त्यस्तै गरी अप्सन ग मा रहेको छ हिन्द महासागर, त्यस्तै गरी अप्सन घ मा रहेको छ सुमेरु महासागर। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि एन्सर बताइदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात प्रशान्त महासागर। त्रिभुज आकारको महासागर तलका मध्ये प्रशान्त महासागर रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 21 मा रहेको छ इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? प्रश्न फेरि एकपटक, इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ दिपेन्द्र शिखर, त्यस्तै गरी अप्सन ख मा रहेको छ सूर्योदय शिखर, त्यस्तै गरी अप्सन ग मा रहेको छ प्रेम शिखर, त्यस्तै गरी अप्सन ग मा रहेको छ भैरव टाकुरा। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि एन्सर बताइदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात दिपेन्द्र शिखर। इलामको श्री अन्तु डाँडालाई अर्को दिपेन्द्र शिखर नामले पनि चिनिन्छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 22 मा रहेको छ खाम्ची कुन जातिले बोल्ने भाषा हो? प्रश्न फेरि एकपटक, खाम्ची कुन जातिले बोल्ने भाषा हो? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ जिरेल, त्यस्तै गरी अप्सन ख मा रहेको छ चेपाङ, त्यस्तै गरी अप्सन ग मा रहेको छ झागड, त्यस्तै गरी अप्सन घ मा रहेको छ डोल्पो। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात चेपाङ। खाम्ची चेपाङ जातिले बोल्ने भाषा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 23 मा रहेको छ नेपालको सबैभन्दा गहिरो ताल कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ तिलिचो ताल, त्यस्तै गरी अप्सन ख मा रहेको छ से फोक्सुन्डो ताल, त्यस्तै गरी अप्सन ग मा रहेको छ रारा ताल, त्यस्तै गरी अप्सन घ मा रहेको छ फेवा ताल। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात से फोक्सुन्डो ताल। नेपालको सबैभन्दा गहिरो ताल भनेको से फोक्सुन्डो ताल रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 24 मा रहेको छ ग्रेट हिमालयन ट्रायल्स केसँग सम्बन्धित छ? प्रश्न फेरि एकपटक, ग्रेट हिमालयन ट्रायल्स केसँग सम्बन्धित छ? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ पर्यटन, त्यस्तै गरी अप्सन ख मा रहेको छ अर्थशास्त्र, त्यस्तै गरी अप्सन ग मा रहेको छ जलवायु, त्यस्तै गरी अप्सन घ मा रहेको छ राजनीति। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात पर्यटन। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 25 मा रहेको छ पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? प्रश्न फेरि एकपटक, पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ उत्पादक, त्यस्तै गरी अप्सन ख मा रहेको छ द्वितीय उपभोक्ता, त्यस्तै गरी अप्सन ग मा रहेको छ प्रथम उपभोक्ता, त्यस्तै गरी अप्सन घ मा रहेको छ तृतीय उपभोक्ता। यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि एन्सर बताइदिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात तृतीय उपभोक्ता।
नेपालले सारको कति प्रतिशत खर्च बेहोर्छ? प्रश्न फेरि एकपटक, नेपालले सारको कति प्रतिशत खर्च बेहोर्छ? यस प्रश्नको सही उत्तर रहेको छ 10.72%। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 3 मा रहेको छ युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध कहिले तोड्यो? प्रश्न फेरि एकपटक, युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध कहिले फेर्यो? तपाईहरुका प्रश्नहरू समसामयिक पनि रहेका छन्। यस प्रश्नको सही उत्तर रहेको छ 2022 फेब्रुअरी 24 मा युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध तोडेको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 4 मा रहेको छ नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ टंक प्रसाद आचार्य। नेपालको जिउँदो शहीद भनेर तपाईहरुको टंक प्रसाद आचार्यलाई चिनिन्छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 5 मा रहेको छ कोभिड-19 ले सबैभन्दा धेरै संक्रमित संख्या भएको मुलुक कुन हो? प्रश्न फेरि एकपटक, कोभिड-19 ले सबैभन्दा धेरै संक्रमित संख्या भएको मुलुक कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अमेरिका। कोभिड-19 ले सबैभन्दा धेरै संक्रमित भएको मुलुक चाहिँ तपाईहरुको अमेरिका रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 6 मा रहेको छ नेपाल संयुक्त राष्ट्र संघको कतिऔं मुलुक हो? प्रश्न फेरि एकपटक, नेपाल संयुक्त राष्ट्र संघको कतिऔं मुलुक हो? यस प्रश्नको सही उत्तर रहेको छ 72औं मुलुक। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 7 मा रहेको छ ग्रस नेशनल इन्कम 2022 अनुसार नेपाल गरिब राष्ट्रको कतिऔं सूचीमा छ? प्रश्न फेरि एकपटक, ग्रस नेशनल इन्कम 2022 अनुसार नेपाल गरिब राष्ट्रको कतिऔं सूचीमा छ? यस प्रश्नको सही उत्तर रहेको छ 31औं स्थानमा। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ जीन पियाजे। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 10 मा रहेको छ अध्ययनको दृष्टिले जटिल र तथ्यलाई समायोजित गर्न नसकिने मानव विकासको अध्ययनको विधि कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ लम्बिए विधि। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 11 मा रहेको छ माध्यमिक तहका लागि सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? प्रश्न फेरि एकपटक, माध्यमिक तहका लागि सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ क्षेत्र भ्रमण विधि। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 12 मा रहेको छ मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? प्रश्न फेरि एकपटक, मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ म्याल्कम स्क्राइभेन। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 13 मा रहेको छ विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द व्यवस्थापन गर्ने व्यवस्थापनलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द व्यवस्थापन गर्ने व्यवस्थापनलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ समायोजनमूलक शैली। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 14 मा रहेको छ जीन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? प्रश्न फेरि एकपटक, जीन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 4 चरणमा। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 15 मा रहेको छ कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बनले केलाई जनाउँदछ? प्रश्न फेरि एकपटक, कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बनले केलाई जनाउँदछ? यस प्रश्नको सही उत्तर रहेको छ परिमाणको यथार्थ चित्रण। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 16 मा रहेको छ कार्यमूलक अनुसन्धान भनेको के हो? प्रश्न फेरि एकपटक, कार्यमूलक अनुसन्धान भनेको के हो? यस प्रश्नको सही उत्तर रहेको छ नयाँ ज्ञानको निर्माण विधि। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 17 मा रहेको छ पाठ्य पुस्तक के का आधारमा तयार गरिन्छ? प्रश्न फेरि एकपटक, पाठ्य पुस्तक के का आधारमा तयार गरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रमका आधारमा। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 18 मा रहेको छ शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? प्रश्न फेरि एकपटक,
शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रम। शिक्षण प्रक्रियाको मूल आधार चाहिँ तपाईहरुको पाठ्यक्रमलाई मानिन्छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 19 मा रहेको छ वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ? प्रश्न फेरि एकपटक, वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ प्लेटो र सुकरात। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 20 मा रहेको छ नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? प्रश्न फेरि एकपटक, नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? यस प्रश्नको सही उत्तर रहेको छ 2066 सालदेखि। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 21 मा रहेको छ पहिलेका घटना वा अनुभव सम्झनुलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, पहिलेका घटना वा अनुभव सम्झनुलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ प्रत्यान्न। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैको पनि शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ 2058 10 महिना 25 गतेदेखि। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 24 मा रहेको छ शिक्षक सेवालाई आवश्यक पर्ने कर्मचारीको व्यवस्था कसले गर्दछ? प्रश्न फेरि एकपटक, शिक्षक सेवालाई आवश्यक पर्ने कर्मचारीको व्यवस्था कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा मन्त्रालयले। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 25 मा रहेको छ शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका कति प्रकार हुनेछन्? प्रश्न फेरि एकपटक, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका कति प्रकार हुनेछन्? यस प्रश्नको सही उत्तर रहेको छ 3 प्रकार। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 26 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ सम्बन्धित वडा समितिको। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 27 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरेको छ? प्रश्न फेरि एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 23 वटा। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 28 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार व्यवस्थापकीय संसदले संविधानको कुन धारा प्रयोग गरिएको छ? प्रश्न फेरि एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 296। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 29 मा रहेको छ नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ भाग 3 मा नेपालको संविधान भाग 3 मा तपाईहरुको मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 30 मा रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद नियम र अनुसूची छन्? प्रश्न फेरि एकपटक, शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद नियम र अनुसूची छन्? यस प्रश्नको सही उत्तर रहेको छ परिच्छेद 6 नियम 55 र अनुसूची 2 वटा। यिनी भए तपाईहरुको शिक्षक सेवा आयोगको एक्जामका लागि अत्यन्त महत्त्वपूर्ण मानिएका अप्सन बिनाकै प्रश्न उत्तरहरू। अबका प्रश्नहरू चाहिँ तपाईहरुको अप्सन सहित प्रश्नहरू समावेश भएका छन्, जसमध्ये आजको हाम्रो पहिलो प्रश्न रहेको छ शिक्षाको अंग्रेजी रूप अर्थात एजुकेशन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? प्रश्न फेरि एकपटक, शिक्षाको अंग्रेजी रूप एजुकेशन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? यस प्रश्नका अप्सनहरू रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ ल्याटिन, त्यस्तै गरी अप्सन ख मा रहेको छ फ्रेन्च, त्यस्तै गरी अप्सन ग मा रहेको छ चाइनिज, त्यस्तै गरी अप्सन घ मा रहेको छ संस्कृत। त्यसै अनुरूप यो क्वेशनमा पनि विद्यार्थीहरूलाई प्र्याक्टिस गर्नका लागि जम्मै 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यो 5 सेकेन्ड भित्र यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात ल्याटिन। शिक्षाको अंग्रेजी रूप अर्थात एजुकेशन शब्दको उत्पत्ति चाहिँ तपाईहरुको ल्याटिन भाषाबाट भएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 2 मा रहेको छ
एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ यो कसको भनाइ हो? प्रश्न फेरि एकपटक। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ यो कसको भनाइ हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ प्लेटो, त्यस्तै गरी अप्सन ख मा रहेको छ जीन पियाजे, त्यस्तै गरी अप्सन ग मा रहेको छ जेएस ब्रुलर, त्यस्तै गरी अप्सन घ मा रहेको छ स्किनर। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यो 5 सेकेन्ड भित्र यो प्रश्नको सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात प्लेट हो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 3 मा रहेको छ शिक्षाको संकुचित अर्थ कुन हो? प्रश्न फेरि एकपटक। शिक्षाको संकुचित अर्थ कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ जन्मदेखि मृत्युसम्मको अनुभवहरूको संगालो, त्यस्तै गरी अप्सन ख मा रहेको छ निर्धारित उद्देश्य पद्धति र समयमा दिइने शिक्षा, त्यस्तै गरी अप्सन ग मा रहेको छ जीवन पर्याप्त शिक्षा, त्यस्तै गरी अप्सन घ मा रहेको छ सिकारुको सर्वाङ्गीन पक्षको विकासका लागि दिइने शिक्षा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यो 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात निर्धारित उद्देश्य पद्धति र समयमा दिइने शिक्षा। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 4 मा रहेको छ शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्? प्रश्न फेरि एकपटक। शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ एसएस मैकेन्जी, त्यस्तै गरी अप्सन ख मा रहेको छ टी रेमन्ड, त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे, त्यस्तै गरी अप्सन घ मा रहेको छ रुसो। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात टी रेमन्ड। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 5 मा रहेको छ जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? प्रश्न फेरि एकपटक। जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ शिक्षाको संकुचित अर्थ, त्यस्तै गरी अप्सन ख मा रहेको छ शिक्षाको व्यापक अर्थ, त्यस्तै गरी अप्सन ग मा रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थ, त्यस्तै गरी अप्सन घ मा रहेको छ शिक्षाको मिश्रित अर्थ। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात शिक्षाको व्यापक अर्थ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 6 मा रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो? प्रश्न फेरि एकपटक। शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन, त्यस्तै गरी अप्सन ख मा रहेको छ बालकहरूको अन्तर्निहित शक्तिको सर्वाङ्गीन विकास गर्ने शिक्षा हो, त्यस्तै गरी अप्सन ग मा रहेको छ शिक्षा गतिशील प्रक्रिया हो, त्यस्तै गरी अप्सन घ मा रहेको छ माथिका सबै। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि यहाँहरूलाई जम्मी 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात माथिको सबै। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 7 मा रहेको छ शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद को हुन्?
प्रश्न फेरि एकपटक शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद को हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ ज्याक्सन त्यस्तै गरी अप्सन ख मा रहेको छ रुसो त्यस्तै गरी अप्सन ग मा रहेको छ जेई एडम्सन त्यस्तै गरी अप्सन घ मा रहेको छ जेबी बार्टसन यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात जेई एडम्सन शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद चाहिँ तपाईहरुको जेई एडम्सन रहेका छन् त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 8 मा रहेको छ शिक्षा जीवन हो जीवनको लागि तयारी होइन यो भनाइ कुन शिक्षाविदको हो प्रश्न अलिकति ध्यान दिएर सुन्नु होला शिक्षा जीवन हो जीवनको लागि तयारी होइन यो भनाइ कुन शिक्षाविदको हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ एरिस्टोटल त्यस्तै गरी अप्सन ख मा रहेको छ फ्रोबेल त्यस्तै गरी अप्सन ग मा रहेको छ रुसो त्यस्तै गरी अप्सन घ मा रहेको छ जोन डिबे यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ जोन डिबे त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 9 मा रहेको छ शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविदको हुन् प्रश्न फेरि एकपटक शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविदको हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ रुसो त्यस्तै गरी अप्सन ख मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन ग मा रहेको छ डुम्बिल त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियस यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं यस प्रश्नको सही उत्तर रहेको छ डुम्बिल शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविदको नाम चाहिँ तपाईहरुको डुम्बिल रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 10 मा रहेको छ मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भने शिक्षालाई परिभाषित कसले गरेका हुन् प्रश्न फेरि एकपटक मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ कमेनियस त्यस्तै गरी अप्सन ख मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन ग मा रहेको छ डुम्बिल त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियस यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात कमेनियस त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 11 मा रहेको छ स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्नु नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ अरस्तु त्यस्तै गरी अप्सन ख मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन ग मा रहेको छ डुम्बिल त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियन यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात अरस्तु त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 12 मा रहेको छ व्यापक अर्थमा शिक्षा एक प्रक्रिया हो जुन जीवनभरि चलिरहन्छ र प्राय जीवनका प्रत्येक अनुभवहरूद्वारा विकसित हुने गर्दछ भनी शिक्षालाई परिभाषित गर्ने विद्वानको हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ एसएस म्याकेन्जी त्यस्तै गरी अप्सन ख मा रहेको छ टी रेमन्ड त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे त्यस्तै गरी अप्सन घ मा रहेको छ रुसो यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा 5 सेकेन्ड छुटाइदिएका छौं त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात एसएस म्याकेन्जी त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 13 मा रहेको छ
भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन्? प्रश्न फेरि एकपटक, भविष्यको तयारी नै शिक्षा हो भनी शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन्? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ रुसो, त्यस्तै गरी अप्सन ख मा रहेको छ कान्ट, त्यस्तै गरी अप्सन ग मा रहेको छ जोन डिबे, त्यस्तै गरी अप्सन घ मा रहेको छ थोम्सन कमेनियस। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि तपाईहरुलाई हामीले जम्मा जम्मी 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात कान्ट। तपाईहरुको एक्जाम नजिकिएको अवस्थालाई मध्यनजर गरेर सकेसम्म धेरै भन्दा धेरै प्रश्नहरू हामीले तपाईहरुमा राखिदिने प्रयास गरेका छौं। यी प्रश्नहरू तपाईहरुको शिक्षासँग सम्बन्धित रहेका थिए भने अबका प्रश्नहरू चाहिँ तपाईहरुको सामान्य ज्ञानसँग सम्बन्धित रहने छन्। जसमध्ये पहिलो प्रश्न रहेको छ बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यालिमिड हो भने सबैभन्दा सानो उपग्रह कुन हो? प्रश्न फेरि एकपटक, बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यालिमिड हो भने सबैभन्दा सानो उपग्रह कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ डिमोस, त्यस्तै गरी अप्सन ख मा रहेको छ फोबोस, त्यस्तै गरी अप्सन ग मा रहेको छ नेसो, त्यस्तै गरी अप्सन घ मा रहेको छ लिडा। हामीले चाहिँ विद्यार्थीहरूलाई एक्जामको तयारी अलिकति फरक ढंगले सञ्चालन गर्ने भएकोले गर्दा हामीले चाहिँ विद्यार्थीहरूलाई तयारी सँगसँगै प्र्याक्टिस पनि गराउने गर्दछौं। हामीले चाहिँ हरेक क्लासमा हरेक प्रश्नको आन्सर बताइदिनका लागि विद्यार्थीहरूलाई हामीले 5 सेकेन्ड छुटाइदिएका हुन्छौं। त्यही 5 सेकेन्ड भित्र नै विद्यार्थीहरूले हरेक प्रश्नको आन्सर बताइदिनु पर्ने हुन्छ। यस प्रश्नमा पनि हामीले विद्यार्थीहरूलाई आन्सर बताइदिनका लागि 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि विद्यार्थीहरूले आन्सर बताइदिनु पर्ने हुन्छ। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात लिडा। बृहस्पति ग्रहको सबैभन्दा ठूलो उपग्रह ग्यानिमिड हो भने सबैभन्दा सानो उपग्रह लिडा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 2 मा रहेको छ विश्वको सबैभन्दा ठूलो सागर कुन हो? प्रश्न फेरि एकपटक, विश्वको सबैभन्दा ठूलो सागर कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ क्यारेबियन सागर, त्यस्तै गरी अप्सन ख मा रहेको छ साउथ चाइना सी सागर, त्यस्तै गरी अप्सन ग मा रहेको छ भूमध्य सागर, त्यस्तै गरी अप्सन घ मा रहेको छ बेरिङ सी सागर। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिने प्रयास गरौँला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात साउथ चाइना सी सागर। अर्थात विश्वको सबैभन्दा ठूलो सागर भनेको साउथ चाइना सी सागर रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 3 मा रहेको छ एसियाको सबैभन्दा होचो स्थान कुन हो? प्रश्न फेरि एकपटक, एसियाको सबैभन्दा होचो स्थान कुन हो? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ लेक असाल, त्यस्तै गरी अप्सन ख मा रहेको छ डेथ भ्याली, त्यस्तै गरी अप्सन ग मा रहेको छ मृत सागर, त्यस्तै गरी अप्सन घ मा रहेको छ क्यासियन सागरको तट। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात मृत सागर। एसियाको सबैभन्दा होचो स्थान कुन हो भन्दाखेरि मृत सागर रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 4 मा रहेको छ त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ? प्रश्न फेरि एकपटक, त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ? यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ तिब्बत, त्यस्तै गरी अप्सन ख मा रहेको छ बुद्ध हिमाल, त्यस्तै गरी अप्सन ग मा रहेको छ दामोदर हिमाल, त्यस्तै गरी अप्सन घ मा रहेको छ गणेश हिमाल। यस प्रश्नको पनि आन्सर
दिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात तिब्बत। त्रिशुली नदीको उद्गम स्थल भनेको तिब्बतमा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 5 मा रहेको छ नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो। प्रश्न फेरि एकपटक, नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ 2074 साल भाद्र 5 गते। त्यस्तै गरी अप्सन ख मा रहेको छ 2074 साल असोज 5 गते। त्यस्तै गरी अप्सन ग मा रहेको छ 2075 साल भाद्र 5 गते। त्यस्तै गरी अप्सन घ मा रहेको 2075 साल असार 5 गते। यस प्रश्नको पनि सही उत्तर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरिदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात 2074 भाद्र 5 गते। नेपाललाई 77 जिल्लामा वर्गीकरण 2074 साल भदौ 5 गते गरिएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 6 मा रहेको छ 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए। प्रश्न फेरि एकपटक, 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ मातृका प्रसाद कोइराला। त्यस्तै गरी अप्सन ख मा रहेको छ सुवर्ण शमशेर। त्यस्तै गरी अप्सन ग मा रहेको छ मोहन शमशेर। त्यस्तै गरी अप्सन ग मा रहेको छ गणेश मान। यस प्रश्नको पनि सही उत्तर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि उत्तर दिने प्रयास गर्नु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात मोहन शमशेर। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री मोहन शमशेर भएका थिए। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 7 मा रहेको छ पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए। प्रश्न फेरि एकपटक, पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ प्रचण्ड देव। त्यस्तै गरी अप्सन ख मा रहेको छ महादेव। त्यस्तै गरी अप्सन ग मा रहेको छ प्रताप मल्ल। त्यस्तै गरी अप्सन घ मा रहेको छ भूपदेव। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड उपलब्ध गराइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात प्रचण्ड देव। पशुपतिनाथको मन्दिर बनाउन प्रचण्ड देवले लगाएका थिए। हामीले चाहिँ विद्यार्थीहरूले एउटा प्रश्न सुनेपछि त्यसको आन्सर सुनेकै भरमा पछिसम्म पनि नबिर्सियोस् भन्नका लागि एउटा प्रश्नलाई हामीले 2-3 पटकसम्म दोहोऱ्याइदिने तेराइदिने समेत गरिरहेका छौं। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 8 मा रहेको छ समृद्ध नेपाल सुखी नेपाली 15औं योजनाको के हो। प्रश्न फेरि एकपटक, समृद्ध नेपाल सुखी नेपाली 15औं योजनाको के हो। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ लक्ष्य। त्यस्तै गरी अप्सन ख मा रहेको छ दीर्घकालीन सोच। त्यस्तै गरी अप्सन ग मा रहेको छ दीर्घकालीन रणनीति। त्यस्तै गरी अप्सन घ मा रहेको छ नारा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिने प्रयास गर्नु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात दीर्घकालीन सोच। समृद्ध नेपाल सुखी नेपाली 15औं योजना दीर्घकालीन सोच हो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 9 मा रहेको छ नेपालको पहिलो जलविद्युत योजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो। प्रश्न फेरि एकपटक, नेपालको पहिलो जलविद्युत योजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ भारत।
त्यस्तै गरी अप्सन ख मा रहेको छ जापान, त्यस्तै गरी अप्सन ग मा रहेको छ बेलायत, त्यस्तै गरी अप्सन घ मा रहेको छ चीन। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात बेलायत। त्यस्तै गरी आजको हाम्रो 10औं प्रश्न रहेको छ 2078 को जनगणना नेपालको कतिऔं जनगणना हो? 2078 को जनगणना नेपालको कतिऔं जनगणना हो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ 10औं, त्यस्तै गरी अप्सन ख मा रहेको छ 11औं, त्यस्तै गरी अप्सन ग मा रहेको छ 12औं, त्यस्तै गरी अप्सन घ मा रहेको छ 13औं। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनु होला। अब चाहिँ हामी प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात 12औं। 2078 को जनगणना नेपालको 12औं जनगणना रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 11 मा रहेको छ 2078 साल 6 महिना 1 गतेमा मनाइएको 9औं राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? प्रश्न फेरि एकपटक 2078 साल 6 महिना 1 गतेमा मनाइएको 9औं राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान, त्यस्तै गरी अप्सन ख मा रहेको छ विज्ञान र प्रविधि उन्नत विकास प्रकोप र महामारीबाट सहज निकास, त्यस्तै गरी अप्सन ग मा रहेको छ महामारी विरुद्ध विज्ञान र प्रविधि, त्यस्तै गरी अप्सन घ मा रहेको छ प्रकोप र महामारीबाट निकासका लागि विज्ञान र प्रविधि। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात विज्ञान र प्रविधि उन्नत विकास प्रकोप र महामारीबाट सहज निकास। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 12 मा रहेको छ अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ लन्डन, त्यस्तै गरी अप्सन ख मा रहेको छ न्यूयोर्क, त्यस्तै गरी अप्सन ग मा रहेको छ भियना, त्यस्तै गरी अप्सन घ मा रहेको छ जेनेभा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात जेनेभा। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय जेनेभामा रहेको छ। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 13 मा रहेको छ सार्क को पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? प्रश्न फेरि एकपटक सार्क को पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ दिल्ली, त्यस्तै गरी अप्सन ख मा रहेको छ ढाका, त्यस्तै गरी अप्सन ग मा रहेको छ इस्लामाबाद, त्यस्तै गरी अप्सन घ मा रहेको छ कोलम्बो। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात ढाका। सार्कको पहिलो शिखर सम्मेलन ढाकामा भएको थियो। त्यस्तै गरी आजको हाम्रो क्वेशन नम्बर 14 मा रहेको छ विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको हो? प्रश्न फेरि एकपटक विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? यस प्रश्नका अप्सनहरु रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ भगिराज इङनाम, त्यस्तै गरी अप्सन ख मा रहेको छ भैरव बहादुर थापा, त्यस्तै गरी अप्सन ग मा रहेको छ बैरागी काइला, त्यस्तै गरी अप्सन घ मा रहेको छ शान्ति ठटाल। यस प्रश्नको पनि आन्सर
आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात भैरव बहादुर थापा। विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार भैरव बहादुर थापालाई प्रदान गरिएको थियो। त्यसैगरी आजको हाम्रो क्वेशन नम्बर 15 मा रहेको छ जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन कहाँ सम्पन्न भएको थियो। प्रश्न फेरि एकपटक जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन कहाँ सम्पन्न भएको थियो। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ न्युयोर्क अमेरिका। त्यस्तैगरी अप्सन ख मा रहेको छ जेनेभा। त्यस्तैगरी अप्सन ग मा रहेको छ ग्लासगो संयुक्त अधिराज्य। त्यस्तैगरी अप्सन घ मा रहेको छ रोम इटाली। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं जसमध्ये सही उत्तर रहेको छ अप्सन ग अर्थात ग्लासगो संयुक्त अधिराज्य। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 16 मा रहेको छ 28 अक्टोबर 2021 मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर के नाम राखेको छ। प्रश्न फेरि एकपटक 28 अक्टोबर 2021 मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर के नाम राखेको छ। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ पेटा। त्यस्तैगरी अप्सन ख मा रहेको छ मेटा। त्यस्तैगरी अप्सन ग मा रहेको छ फेटा। त्यस्तैगरी अप्सन घ मा रहेको छ गेटा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात मेटा। 28 अक्टोबर 2021 मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर मेटा राखेको छ। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 17 मा रहेको छ विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ। प्रश्न फेरि एकपटक विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ महामारी। त्यस्तैगरी अप्सन ख मा रहेको छ रणहार। त्यस्तैगरी अप्सन ग मा रहेको छ एकल बेको देब्रेया। त्यस्तैगरी अप्सन घ मा रहेको छ लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर दिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह। विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको थियो त भन्दा लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रहका लागि प्रदान गरिएको थियो। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 18 मा रहेको छ यूएनओ को कुन धारामा विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ। प्रश्न फेरि एकपटक यूएनओ को कुन धारामा विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ धारा 47। त्यस्तैगरी अप्सन ख मा रहेको छ धारा 55। त्यस्तैगरी अप्सन ग मा रहेको छ धारा 57। त्यस्तैगरी अप्सन घ मा रहेको छ धारा 59। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात धारा 57। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 19 मा रहेको छ आकारका हिसाबले दोस्रो ठूलो ग्रह कुन हो। प्रश्न फेरि एकपटक आकारको हिसाबले दोस्रो ठूलो ग्रह कुन हो। यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन क मा रहेको छ बृहस्पति। त्यस्तैगरी अप्सन ख मा रहेको छ शनि। त्यस्तैगरी अप्सन ग मा रहेको छ अरुण। त्यस्तैगरी अप्सन घ मा रहेको छ मंगल। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुटाइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गर्नुहोला।
अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात शनि। आकारका हिसाबले दोस्रो ठूलो ग्रह भनेको शनि ग्रह रहेको छ। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 20 मा रहेको छ त्रिभुज आकारको महासागर तलको मध्ये कुन हो? प्रश्न फेरि एकपटक, त्रिभुज आकारको महासागर तलका मध्ये कुन हो? यस प्रश्नका अप्सनहरु रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ प्रशान्त महासागर, त्यस्तैगरी अप्सन ख मा रहेको छ आन्ध्रा महासागर, त्यस्तैगरी अप्सन ग मा रहेको छ हिन्द महासागर, त्यस्तैगरी अप्सन घ मा रहेको छ सुमेरु महासागर। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात प्रशान्त महासागर। त्रिभुज आकारको महासागर तलका मध्ये प्रशान्त महासागर रहेको छ। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 21 मा रहेको छ इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? प्रश्न फेरि एकपटक, इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? यस प्रश्नका अप्सनहरु रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ दिपेन्द्र शिखर, त्यस्तैगरी अप्सन ख मा रहेको छ सूर्योदय शिखर, त्यस्तैगरी अप्सन ग मा रहेको छ प्रेम शिखर, त्यस्तैगरी अप्सन घ मा रहेको छ भैरव टाकुरा। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिनु होला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात दिपेन्द्र शिखर। इलामको श्री अन्तु डाँडालाई अर्को दिपेन्द्र शिखर नामले पनि चिनिन्छ। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 22 मा रहेको छ खाम्ची कुन जातिले बोल्ने भाषा हो? प्रश्न फेरि एकपटक, खाम्ची कुन जातिले बोल्ने भाषा हो? यस प्रश्नका अप्सनहरु रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ जिरेल, त्यस्तैगरी अप्सन ख मा रहेको छ चेपाङ, त्यस्तैगरी अप्सन ग मा रहेको छ झागड, त्यस्तैगरी अप्सन घ मा रहेको छ डोल्पो। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको उत्तर रहेको छ अप्सन ख अर्थात चेपाङ। खाम्ची चेपाङ जातिले बोल्ने भाषा रहेको छ। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 23 मा रहेको छ नेपालको सबैभन्दा गहिरो ताल कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यस प्रश्नका अप्सनहरु रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ तिलिचो ताल, त्यस्तैगरी अप्सन ख मा रहेको छ सेफोक्सुन्डो ताल, त्यस्तैगरी अप्सन ग मा रहेको छ रारा ताल, त्यस्तैगरी अप्सन घ मा रहेको छ फेवा ताल। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात सेफोक्सुन्डो ताल। नेपालको सबैभन्दा गहिरो ताल भनेको सेफोक्सुन्डो ताल रहेको छ। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 24 मा रहेको छ ग्रेट हिमालयन ट्रायल्स केसँग सम्बन्धित छ? प्रश्न फेरि एकपटक, ग्रेट हिमालयन ट्रायल्स केसँग सम्बन्धित छ? यस प्रश्नका अप्सनहरु रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ पर्यटन, त्यस्तैगरी अप्सन ख मा रहेको छ अर्थशास्त्र, त्यस्तैगरी अप्सन ग मा रहेको छ जलवायु, त्यस्तैगरी अप्सन घ मा रहेको छ राजनीति। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात पर्यटन। त्यस्तैगरी आजको हाम्रो क्वेशन नम्बर 25 मा रहेको छ पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? प्रश्न फेरि एकपटक, पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? यस प्रश्नका अप्सनहरु रहेका छन्, जसमध्ये अप्सन क मा रहेको छ उत्पादक, त्यस्तैगरी अप्सन ख मा रहेको छ द्वितीय उपभोक्ता, त्यस्तैगरी अप्सन ग मा रहेको छ प्रथम उपभोक्ता, त्यस्तैगरी अप्सन घ मा रहेको छ तृतीय उपभोक्ता। यस प्रश्नको पनि आन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई 5 सेकेन्ड छुट्याइदिएका छौं। त्यही 5 सेकेन्ड भित्र नै यस प्रश्नको पनि आन्सर बताइदिने प्रयास गर्नुहोला। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात तृतीय उपभोक्ता।